आधा आकाशको पर्खाईमा बस्नुहुने तपाई समस्त दर्शकबिन्दमा नमस्कार। आधा आकाश ओगटेर बसेका महिलाहरू कहाँ के गर्दैछन्, कस्तो छ अवस्था, महिलाका भित्री कुरा प्रष्ट कुरा कार्यक्रम आधा आकाशसँगै उपस्थित भइसकेकी छु म गीता भट्टराई। यस कार्यक्रममा हामीले महिला अतिथिलाई लिएर उपस्थित हुने गर्दछौ र उहाँहरूकै कुराकानीलाई अगाडि बढाउने गर्दछौ। यसै क्रममा आज पनि हामीसँग एक महिला अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ अखिल नेपाल महिला संघको केन्द्रीय सदस्य, नेकपा एमाले केन्द्रीय वैकल्पिक सदस्य र मुक्ति समाज नेपालका केन्द्रीय सल्लाहकार सीता सुन्दास जी हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई अगाडि बढाउने छौ। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँलाई यस कार्यक्रममा स्वागत छ। धन्यवाद गीताजी। आरामै हुनुहुन्छ? हजुर आरामै। तपाईँ विशुद्ध राजनीतिक क्षेत्रमा लाग्नु भएको कति समय भयो? म त 39 सालदेखि लागेको, म विद्यार्थी कालदेखि नै। हजुर। म जब 6-7 क्लासमा पढ्दै थिएँ हजुर त्यति बेलादेखि म राजनीतिमा लागेँ। म विद्यार्थी क्षेत्रबाट राजनीतिमा लागेको। हजुर। अनि राष्ट्र बिउ एकताको 5औँ भन्ने त्यति बेला हाम्रो सङ्गठन अनि राष्ट्र बिउ हजुर अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन हजुर त्यो मार्फत प्राग हुँदै अखिल नेपाल महिला सङ्घ हजुर हामीले पोबैगौँडे र ठुलाडीको त्यो भूमिगत कालमा पोबैगौँडे र ठुलाडीको एउटा गाउँ समिति भनेर दुईवटा गाउँको भए पनि हजुर एउटा गाउँ समिति बनाएर त्यसरी हामीले काम गरेको। हिजो भूमिगत समयमा हामीहरूले त्यसरी काम गऱ्यौँ। राजनीतिक क्षेत्रमा लाग्नुको उद्देश्य चाहिँ के रहेको छ नि हजुरको? वास्तवमा नेपाली समाजमा यति धेरै विभेदहरू छ हजुर कुरीतिहरू कुसंस्कारहरू हजुर होइन यो महिला र पुरुषको बिचमा हुने विभेदहरू हजुर जातीय रूपमा हुने विभेदहरू अनि त्यसपछि हुने खाने र हुँदा खानेको बिचमा हुने विभेदहरू हजुर यो हामीले समग्रमा भन्दा यी खालका विभेदहरू छन्। यी विभेदहरूको अन्त्य कसरी गर्न सकिन्छ होला? मलाई त्यो सानो बच्चा होइन जब म अलिकति यो समाजलाई बुझ्ने हुन थालेँ हजुर समाजमा भएका तमाम खालका विभेदहरूले साँच्चै मानसिक रूपमा यातना जस्तो के हजुर पीडाबोध हुन्थ्यो। यो पीडा होइन मलाई मात्रै होइन सिङ्गो समुदायलाई छ हजुर हो सिङ्गो महिला समुदायलाई छ होइन यो सबै जुन खालको उत्पीडनमा परेको समुदाय छ हजुर यो समुदायलाई छ र यसको अन्त्यको निम्ति हामीले के गर्ने होला के होला बाटो भन्ने मलाई लाग्थ्यो क्या सानैदेखिबाट मलाई त्यस्तो लाग्थ्यो। र मैले वास्तवमा त्यति बेला अनि राष्ट्रवि भने पनि नेकपा माले तत्कालीन हजुर उस त्यो हाम्रो कम्युनिस्ट पार्टी नेकपा माले तत्कालीन मालेले वास्तवमा नेपाली समाजलाई एउटा सुसूचित समाज सचेतना होइन त्यो कार्यक्रमहरू पार्टीको भित्री गोप्य रूपबाट कार्यक्रम गर्दै आएको हजुर त्यो अनि त्यसरी म चाहिँ एउटा त्यो सङ्गठनमा हजुर कमिटीमा आबद्ध हुन सफल भएँ हजुर र वास्तवमा नेकपा तत्कालीन माले होइन ले चाहिँ समाजमा भएका सबै खालका यी अन्यायहरू उत्पीडनहरू विभेदहरूको अन्त्य गरेर एउटा साँच्चै समतामूलक समाज सिर्जना गर्न सक्छ भन्ने खालको त्यो मलाई होइन त्यति बेलाका प्रशिक्षणहरू ले त्यो शिक्षा दिन्थ्यो। त्यसले गर्दाखेरि पार्टीमा लाग्नुपर्छ सङ्गठनमा सङ्गठित हुनुपर्छ र सबैजना सङ्गठित भइयो भनेदेखि साँच्चै यो समाजलाई परिवर्तन गर्न सकिन्छ होइन परिवर्तन गर्न आवश्यक छ भन्ने मलाई लाग्यो। त्यसपछि म राजनीतिमा लागेँ। यसरी राजनीतिक क्षेत्रमा लाग्नको लागि चाहिँ कसको बढी प्रेरणा पाउनुभयो? त्यति बेला चाहिँ तत्कालमा धेरै कार्यक्रमहरू हुन्थ्यो क्या मलाई लाग्छ त्यो 36 सालमा विद्यार्थीहरूले गरेको आन्दोलन होइन हजुर त्यति बेलाको आन्दोलनले यस्ता मुद्दाहरू उठाउँथ्यो कि होइन यो विद्यार्थीहरूको लागि पढ्नलाई सुविधा हुनुपर्छ हजुर होइन विद्यार्थीहरूलाई सर्वसुलभ शिक्षा दिनुपर्छ भन्ने लगायतका एउटा त्यस्तो मास के विद्यार्थीले झन्डा ब्यानर सहितको पोबैगौँडेबाट ठुलाडी ठुलाडीबाट अनि त्यसपछि मुभिङ क्या त्यो एउटा त्यो ऱ्याली विद्यार्थीहरूको त्यस्तो कार्यक्रमहरू अनि त्यसपछि ठ्याक्कै मलाई चाहिँ हाम्रो जिल्लामा हाम्रै ठुलाडीमा त्यति बेला अहिले त उहाँ कमरेड मैले भेटेको छैन लोकबहादुर थापा भन्ने अनि त्यसपछि लगायतका हाम्रो अनि राष्ट्र बिउका नेताहरू
ले त्यहाँ सङ्गठित गर्नुभयो अनि त्यसपछि चाहिँ हाम्रो कमरेड सीमा छेत्री होइन हाम्रो तत्कालीन अब नेता कमरेडहरू हुनुहुन्थ्यो हजुर उहाँहरूले पनि हामीलाई चाहिँ मलाई विशेष गरी सङ्गठित गर्नलाई अलिकति प्रेरणा दिनुभयो त्यो खालको वातावरण सिर्जना गर्नुभयो त्यसरी गएँ र म जसरी सङ्गठनमा अलिकति आकर्षित भएँ होइन तत्कालीन त्यो कमरेडहरूका व्यवहारहरू कमरेडहरूका स्वभावहरू कमरेडहरूले दिने शिक्षाहरू होइन उहाँले साँच्चै मुखले बोल्ने मात्रै होइन क्या व्यवहारिक रूपबाटै उहाँले जसरी एउटा स्कुलिङ गर्नुहुन्थ्यो प्रशिक्षित गर्नुहुन्थ्यो उहाँहरूका व्यवहारहरूलाई देख्दाखेरि नै मलाई एकदम त्यो साँच्चै राम्रो भन्ने लाग्थ्यो गर्न पर्दो रहेछ भन्ने लाग्थ्यो अनि अर्को भनेको त्यति बेला चाहिँ यो जनहित सांस्कृतिक परिवार भनेर हामीले बनाएका थियौँ र त्यति बेला यो जनवादी संस्कृति साँच्चै त्यति बेलाको त्यो समाज होइन हामीले बुझेको समाज परिवर्तन गर्नको लागि सम्भाग हिँडेका ती व्यक्तित्वहरू जसले साँच्चै त्यो जनवादी संस्कृतिको विकास गर्दै जाँदाखेरि हजुर मलाई लाग्छ यो 43 सालमा अनेरा शिविरको सम्मेलनमा मलाई 5 जिल्ला सम्मेलन हो जस्तो लाग्छ त्यति बेला मातृभूमिको कार्यक्रम मातृभूमिकामा हाम्रो खुला घोषणा सभा भएको थियो कार्यक्रम अनि त्यति बेला हामीले छोराको सम्झना लिएर मनमा पहाडी माटोमा आमा पहाडी माटोमा होइन भन्ने गीतहरू झदेऊ आमा बोकेर व्यथा ओह्राली बाटोमा आमा ओह्राली बाटोमा होइन अनि त्यसपछि चेलीको सिन्दुर पुछियो कलिलो उमेरमा दुःखको यो खबर पुर्याइदेऊ माइती घरैमा जस्ता गीतहरू के त्यस्ता कुरा उसले पनि मलाई यति धेरै साँच्चै भावना आफ्नो देशको लागि गर्नुपर्छ भन्ने खालको भावना यो समाज वास्तवमा नेपाली समाज यो अवस्थाले गुज्रिराखेको छ होइन थुप्रै नेपालका दाजुभाइहरू विदेशमा हुनुहुन्छ कति होइन त्यतिमा फोकल्यान्डको टापुमा कति नेपालीहरू होइन ले आफ्नो जीवन उतै गुमाउनु पर्यो त्यस्ता त्यस्ता घटनाहरूले नै साह्रै नमिठो लाग्थ्यो क्या त्यसको लागि कम्तीमा पनि नेपाली समाजलाई सचेत पार्नुपर्छ नेपाललाई साँच्चै जुन यहाँ नेपालको नेपाली जनताले जुन दुःख पाइरहेको छ त्यसको अन्त्यको लागि लाग्नुपर्छ भन्ने लाग्थ्यो क्या त्यसरी हामीलाई म चाहिँ त्यसरी लागेँ मैले जोड्दै थिएँ त्यो एउटा अनि अर्को चाहिँ म जुन ठाउँमा लागेँ अब मेरो आमा ले मलाई छोरीले गरेको काम ठिकै हो भनेर के मेरो आमाले अहिले पनि मसँगै हुनुहुन्छ मेरो आमा होइन 84 लगभग वर्षको उहाँले चाहिँ मेरो म सधैँ स्कुलमा पनि पढ्दाखेरि फर्स्ट हुने होइन हामी 2-3 साथी थियौँ कहिले फर्स्ट कहिले सेकेन्ड त्यस्तो 4 म फर्स्ट हुने अनि अब आउट एक्टिभिटीहरूमा पनि म एकदम धेरै क्रियाशील थिएँ कि स्कुलमा सांस्कृतिक कार्यक्रममा खेलकुद भयो देखि लिएर स्कुलको सबै अतिरिक्त क्रियाकलापमा नै मेरो अलि लगाव थियो अनि त्यसपछि जब वार्षिक उत्सव आउँछ मैले यति धेरै पुरस्कारहरू लिएर जाने मलाई वर्षभरिलाई पुग्ने कापी कलमहरू मैले स्कुलबाट पुरस्कार पाउँथेँ त्यस्तो अनि आमालाई मेरो छोरीले चाहिँ एकदम राम्रो गरेछ भन्ने लाग्थ्यो मेरो बुवाले त्यसै भन्नुहुन्थ्यो र उहाँहरूको जुन सपोर्ट मलाई सहयोग भयो त्यो पनि मलाई चाहिँ एउटा प्रेरणा हो मेरो आमाले मलाई सधैँभरि सकारात्मक रूपबाट मेरो छोरीले राम्रो गर्नुपर्छ मेरो छोरीले भोलि होइन यो समाजलाई परिवर्तन गर्नको लागि लाग्नुपर्छ त्यो नजान्दा पनि आमाले छोरीले गरेको काम ठिक छ भनेर मलाई सधैँभरि सहयोग गर्ने सधैँभरि होइन एउटा सकारात्मक रूपबाट गाइड गर्ने मलाई बाटो देखाउने मेरो आमा त्यसले गर्दाखेरि उहाँको पनि मलाई प्रेरणा हो मैले सुने अनुसार र मैले बुझे अनुसार चाहिँ तपाईँ अविवाहित यसरी सुश्री महिला राजनीतिक क्षेत्रमा अगाडि बढिरहनु भएको छ समाजका मानिसहरूले चाहिँ कस्तो दृष्टिकोणले हेरिरहेका छन् मलाई त अहिलेसम्म मेरो जिन्दगीको लगभग यो उमेरसम्म आइपुग्दा यो अविवाहित हो यसले गरेका कामहरू बेठिक अथवा होइन अथवा अलिकति डोमिनेसन गरेर हेरेको बोलेको अब त्यस्तो मलाई त्यस्तो अनुभूत छैन अहिलेसम्म अहिलेसम्म मैले एकदम जेन्टल्ली जुन मेरो बिहेभियर होइन मेरो बानी बेहोरा अथवा होइन त्यसले मलाई थाहा छैन जे होस् मलाई चाहिँ यो अविवाहित हो अथवा यो यस्तो भन्ने खालको त्यस्तो खालको डोमिनेसन फिलिङ मलाई छैन बरु मलाई के छ भने जस्तो नेपाली समग्र महिलाको अवस्था जे छ होइन जस्तो वैवाहिक बन्धनमा बाँधिएका हाम्रा महिला साथीहरू जो मसँग सँगै काम गर्नुहुन्थ्यो
उहाँहरू बरु त्यो समयको कालखण्डमा होइन हिजो विगत 39-40 सालदेखि अहिलेसम्म 73 सालसम्म आइपुग्दा कति धेरै साथीहरू लामो समय काम गर्नुभयो त्यो भूमिगत कालमा होइन आन्दोलनमा लाग्नुभयो साँच्चै भन्यो भने आन्दोलनमा लाग्दाखेरि कतिलाई वारेन्ट थियो मलाई आफूलाई नै वारेन्टमा थिएँ म 45 सालमा साथीहरूको घरमै लुकेर बसियो 45-50 दिन जति होइन त्यो खालको रह्यो जब साथीहरू वैवाहिक जीवनमा गाँसिनु भयो त्यसपछि धेरै खालका समस्याहरू आए उहाँहरूले सङ्गठनमा काम गर्ने मन हुँदा हुँदै पनि होइन त्यो बाटो छुट्नु भयो के केही समय 2-4 वर्ष गर्नुभयो 5-7 वर्ष गर्नुभयो त्यसपछि उहाँलाई त्यो समय परिवेश परिस्थिति मिलेन केही साथीहरूले आफ्नो पारिवारिक जीवनलाई पनि व्यवस्थापन गर्दै सङ्गठनको काम पनि गर्नुभयो पार्टीको काम पनि गर्नुभएको छ होइन केन्द्रसम्म पुग्नुभएको छ माथिसम्म पुग्नुभएको छ अहिले पनि निरन्तर हुनुहुन्छ र मलाई पनि त्यही लाग्छ कि अब म पनि एउटा यो नेपाली समाजको नेपाली एउटा होइन नेपाली समाजको एउटा छोरी हौँ बरु विवाह गरेका साथीहरूलाई केही अप्ठ्याराहरू छन् होला मलाई त्यो भएन किनभनेदेखि म चाहिँ एउटा स्वतन्त्र रूपबाट होइन मैले हजुर म अगाडि बढ्न पाइराखेँ मलाई चाहिँ मेरो परिवारले मेरो आमाले विशेष गरी एकदम धेरै सपोर्ट गर्नुभयो मलाई सहयोग गर्नुभयो जसको कारणले म एकदम कुनै खालको अप्ठ्यारो महसुसै नगरिकन पार्टी सङ्गठनमा काम गर्न सक्ने त्यो खालको वातावरण सिर्जना भयो हजुर राजनीतिक क्षेत्रमा हिँड्दा हिँड्दै हजुर तपाईँ वैवाहिक जीवनमा बाँधिन चाहनु भएन यो वैवाहिक विषय भनेको मान्छेले आफूले सोचेर होइन हजुर अनि त्यसपछि गर्नपर्छ भन्ने गर्ने पनि एउटा बाटो हो हजुर अब त्यो राजनीतिमा लाग्ने साथीहरूले पनि आफ्नो जीवनलाई होइन व्यवस्थापन गर्नुभएको छ त्यही कारणले नगरेको त होइन विवाह भनेको एउटा जिन्दगीको एउटा विषय हो हजुर होइन जसलाई मान्छेले गर्नुपर्छ अथवा गर्ने हो भने सोच्यो भनेदेखि गर्न सक्छ त्यसलाई अब प्राथमिकतामा नराख्नेहरूले नगर्ने त्यस्तो हुँदो रहेछ स्याङ्जा जिल्लामा हामीहरू त्यो समयका धेरै साथीहरू छौँ जसले यो पाटोलाई वास्तवमा सोचिएन हजुर हजुरको साथीहरू पनि अविवाहित हजुर हुनुहुन्छ यहीँ अघि भर्खरै भेट्नुभयो तपाईँ देवी थापाजी हजुर हाम्रो नरकुमारी गुरुङजी हुनुहुन्छ हजुर हाम्रो रूपा गुरुङजी हुनुहुन्छ टेकु नेपाली हुनुहुन्छ यहाँ धनुया विश्वकर्मादेखि लिएर थुप्रै साथीहरू क्या हजुर जसले वास्तवमा यो विवाहलाई विवाह भनेको त एउटा उचित समयमा गर्ने विषय पनि हो हजुर होइन जीवनलाई व्यवस्थापन गर्ने त्यो हो त हुन त मान्छेले जुन पनि समयमा गर्न सक्छन् तर मैले चाहिँ यो विषयमा सोचिनँ अब सोच्नु भएको छ सोचेको छैन अब किनभने मैले यो विषयलाई त्यति ध्यान पनि दिइनँ हिजो अहिले पनि त्यस्तो खालको केही सोच छैन आइसके छैन छैन आ छैन भन्दा त्यो आउँदैन जिन्दगीमा एउटा जिन्दगीमा हजुर यो सबै खालका घटनाक्रम हुन्छ हुन्छ नि त जिन्दगीका त्यो एउटा विवाह पनि एउटा हो जुन चाहिँ मैले सोचिनँ एउटा के भन्छ अध्याय हुन्छ जीवनको के अरे यो अध्याय यो चाहिँ सकिएको हो जस्तो लाग्छ मलाई चाहिँ यो चाहिँ सोचिएन आफैले त्यो विषयमै ध्यान नदिएपछि सोचिएन यो अध्याय चाहिँ क्लोज समाज परिवर्तन गर्छु भनेर हजुर समाजलाई रूपान्तरण गर्छु भनेर सुश्री भएरै समाजमा अघि बढिरहनु भएको छ तपाईँलाई चाहिँ पार्टीगत हिसाबमा चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ होइन पार्टी भनेको एउटा ठुलो त्यो सागर हो होइन र पार्टी भनेको एउटा ठुलो परिवार पनि हो पार्टी भनेको वास्तवमा नेकपा एमाले भनेको यो वास्तवमा नेपालको राजनीतिक इतिहासमा हजुर हिजोदेखि आफ्नो स्थापना कालदेखि नै अहिलेसम्म पार्टीगत जीवनमा आइपुग्दाखेरि नेकपा एमाले जुन ढङ्गले नेपाली समाजलाई विश्लेषण गर्यो जुन समाजले नेपाली समाजलाई परिवर्तन गर्नुपर्छ भन्ने ढङ्गले एउटा होइन नीति कार्यक्रम अगाडि सार्यो त्यो साँच्चै नै समाज परिवर्तन र नेपाली समाजको यो अविकसित नेपाललाई विकास समृद्ध राष्ट्र निर्माण गर्नको लागि हिजो विभिन्न समय कालखण्डमा पार्टी जीवनमा गरेका कार्यक्रमहरू नीति निर्णयहरू
ले ठुलो भूमिका खेलेको छ र मलाई लाग्छ म जुन पार्टीमा आबद्ध रहेँ हजुर यो पार्टी नै राष्ट्रको हजुर यो एउटा सशक्त बलियो र राष्ट्र राष्ट्रियताको निम्ति काम गर्ने पार्टी हो हजुर कहिल्यै कहीँ पनि नझुकिकन कहिल्यै कहीँ पनि नचुकिकन हजुर होइन राष्ट्रलाई बचाउने राष्ट्रियतालाई जोगाउने हजुर र जनतालाई समृद्ध बनाउनको लागि अग्रसर हुने पार्टी हो हजुर म त्यसमा छु हजुर र मलाई विश्वास छ नेकपा एमाले हिजोदेखि गरेका आफ्ना भूमिकाहरू हजुर आफ्ना कार्यक्रमहरू आफ्ना निर्णयहरू निरन्तर रूपबाट अगाडि बढाउनेछ नेकपा एमाले धेरै पटक सरकारमा गएको छ त्योमध्ये पनि 51 सालमा हजुर नेकपा एमाले जुन सरकारमा रहेर हाम्रो पार्टीको तत्कालीन अध्यक्ष कमरेड मनमोहन अधिकारी हजुर जसले वास्तवमा नेकपा एमालेलाई कम्युनिस्टहरूलाई लगाएका लान्छनाहरूको त्यसको काउन्टरमा के त्यो होइन है वास्तवमा नेकपा एमाले के सोचेको छ त नेपाली समाजलाई भनेर जुन कार्यक्रमहरू ल्याउनुभयो होइन वृद्धहरूलाई सम्मान गर्ने कार्यक्रमहरू होइन दलितहरूलाई सम्मान गर्ने कार्यक्रमहरू विकासका योजनाहरूलाई कसरी नेपाली समाजको आवश्यकता के हो र विकासका सम्भावनाहरू के छन् हजुर र नेपाली जनतालाई अहिले चाहिएको के हो हामीले के गर्न सक्छौँ होइन भनेर नौ महिना नेकपा एमालेको 9 महिने शासनकालमा जति कामहरू भएका थिए वास्तवमा त्यो नै नेपाली समाजको नेपालको जनताले चाहेको विकासका योजनाहरू त्यति बेला एउटा जग राख्ने काम भयो हजुर त्यही जगमा टेकेर पछि भने सरकारहरूले काम गर्दै आए र अहिले हाम्रो पार्टीका सर्वदेय अध्यक्ष कमरेड केपी ओली जसले नेपालमा संविधान देशको मूल कानुन हजुर निर्माण गर्नको लागि र कानुन यो संविधानलाई जारी गर्नको लागि जुन खालको भूमिका निर्वाह गर्नुभयो नि वास्तवमा यो नेपाली राजनीतिक इतिहासमा यो भूमिका साँच्चै भोलि जुगौँ जुगसँग सुनौलो अक्षरमा रहिरहनेछ किन किनभनेदेखि नेपाली समाजलाई साँच्चै रूपान्तरण गर्ने यो संविधान बनेको छ हिजो उत्पीडनमा पारेका समुदायहरू वर्ग क्षेत्र लिङ्ग होइन उनीहरूको अधिकारहरू त्यहाँ सुनिश्चित भएको छ यो संविधान साँच्चै नेपालको संविधान के अरे घोषणा गर्नको लागि त्यो संविधान निर्माण गरेर घोषणा गर्नको लागि नेकपा एमाले विशेष गरी हाम्रो पार्टीको सर्वदेय अध्यक्षले केपी कमरेडले र हाम्रा शीर्ष नेताहरूले जुन खालको भूमिका खेल्नुभयो यो चाहिँ वास्तवमा नेकपा एमाले गरेको काम हो हजुर र यही संविधान बनिसकेपछि हाम्रै पार्टीको सर्वदेय अध्यक्ष राष्ट्रको प्रमुख हुनुभयो हजुर अनि के अरे प्रधानमन्त्री हुनुभयो त्यति बेला अब कस्तो सङ्कटको स्थिति सिर्जना भयो थियो होइन लुकेको सङ्कट थियो तर बाहिर एकदम जनतालाई दुःख दिने खालको सरकारलाई एकदम अप्ठ्यारोमा पार्ने स्थिति जुन मधेसीहरूलाई उठाएर एउटा आन्दोलनको होइन त्यस्तो खेल रचियो भारतले प्रत्यक्ष रूपमा त्यो आन्दोलनलाई सपोर्ट गरेर सरकारलाई अप्ठ्यारोमा पार्नलाई नाकाबन्दी जस्तो होइन त्यो खालको एउटा भूपरिवेष्टित राष्ट्रको नर्म्सलाई पनि नबुझेर कुल्चेर त्यो खालका होइन स्थिति सिर्जना गरियो तर नेकपा एमालेको दृढ यो राष्ट्र र राष्ट्रियताप्रतिको जुन के अरे हाम्रो कार्यक्रम थियो हाम्रो गर्ने एउटा उद्देश्य अनुरूप लागेको थियो हजुर सो अनुरूप जनतालाई विश्वास दिलाएर जनताको मन जितेर त्यस्ता अवस्था अप्ठ्याराहरूलाई पनि चुनौती दिँदै अगाडि बढेर राष्ट्रलाई एउटा समृद्ध राष्ट्र बनाउनको निम्ति होइन अहिले नीति कार्यक्रमहरू आएको छ र बजेट पनि आएको छ र यो नीति कार्यक्रम र यो बजेट वास्तवमा अहिलेसम्मको सायद भोलि पनि मलाई लाग्छ यति राम्रो नहुन सक्छ कि मान्छेहरूले हरेक टिका टिप्पणी गर्छन् आफ्नो ठाउँमा छ तर अहिले जे आएको छ यो वास्तवमा नेपाललाई समृद्ध बनाउनको निम्ति विभिन्न क्षेत्रमा के त्यो एउटा उसलाई मात्रै होइन होइन नेपाललाई समृद्ध बनाउनको लागि नेपाली जनतालाई सुखी नेपाली बनाउनको निम्ति विभिन्न क्षेत्रलाई सम्बोधन गरेर कुन कुन क्षेत्रलाई अहिले हामीले सम्बोधन गरेर के ठाउँमा विकास गर्न सकिन्छ त्यो अनुरूपको
नीति कार्यक्रम बजेट आएको छ यसलाई वास्तवमा कार्यान्वयन गर्ने पनि नेकपा एमालेले हो र अरू सबै पार्टीहरूले हो त्यो चाहिँ वास्तवमा नेपाली समाज यस्तो समाज हो कुनै पनि घरमा मलाई लाग्छ उस्तै परे एउटै पार्टीको हुनुहुन्न कि विभिन्न आस्था राखिन्छ त्यसो समाज त फरक छ त्यसो भएर समृद्ध राष्ट्र बनाउनको निम्ति सबैको भूमिका हुनुपर्ने हो तर त्यो कसले त्यसको श्रेय लिने भन्ने त्यस्तो खालको एउटा जुन चिन्तन छ यो चिन्तन वास्तवमा बेथेको नेपाललाई समृद्ध बनाउनको लागि नेकपा एमाले जुन भूमिका खेलेको छ यसको यस यो पार्टीमा म आबद्ध छु त्यसले गर्दाखेरि मलाई एकदम गर्व लाग्छ म एकदम सन्तुष्ट छु मान्छेले आफ्नो जीवनमा मैले मात्रै के पाएँ भन्ने होइन कि मैले पाइराख्दा तपाईँले नि पाउनु पर्यो गीताजीले नि पाउनु पर्यो तपाईँ पनि एउटा छोरी हो होइन हिजो मैले जस्तो सामाजिक जीवन भोगेँ तपाईँले आज अलि परिवर्तन भएको भोग्न सक्नुभएको छ होइन तपाईँभन्दा भोलिको जेनेरेसनले अझै अझै सक्छ त्यसो भएर मैले बुझेको भनेको म नेकपा एमाले भइरहँदा म के का मानेमा सन्तुष्ट छु भने मेरो पार्टीले हाम्रो पार्टीले नेकपा एमाले जुन उद्देश्य कार्यक्रम लिएको छ सोही अनुरूप नेपाली जनतालाई नेपालको राजनीतिलाई डोर्याउन सफल भएको छ होइन त्यसो भएको भएर मैले मात्रै पाउने होइन समग्र समाजले के पाउने समग्र राष्ट्रले के पाउने सबैले पाउँदा मैले नि पाउँछु त्यसो भएको भएर म एकदम सन्तुष्ट छु हजुर पार्टीभित्र पनि महिलाहरू अलि खुलेर लाग्न सकिरहनु भएको छैन किन होला यो त तपाईँलाई थाहा छ नेपाल चाहिँ एउटा मैले अघि भने विभिन्न होइन एउटा विभेदित मानसिकताबाट हजारौँ वर्षदेखि गुज्रेको नेपाली समाज हो यहाँ पितृसत्तात्मक सोच छ यो पितृसत्तात्मक सोच भनेको पुरुषमा मात्रै होइन तपाईँसँग छ मसँग पनि छ होइन र यो भनेको यो समाजको एउटा लेयर यस्तो छ नि यो चाहिँ हिजोदेखि जुन एउटा सामाजिक यो बच्चा जन्मेर तोते बोली बोल्न सिकेदेखि थिरी थिरी गरेर दुई खुट्टाले फुटुफुटु हिँड्न जानेदेखि जे सिकाइयो त्यो एउटा स्कुलिङ होइन जे सिकाइयो त्यो सिकाइबाट अगाडि बढेको नेपाली समाज होइन नेपाली समाज छ अनि त्यसरी अगाडि बढिरहेछ समाज अनि पार्टीभित्रका महिलाहरूलाई पनि अलि खुलेर हिँड्नलाई समाजले दिइरहेको छैन होइन होइन समाजले मात्रै त्यो समाजले भन्दा त्यही त सामाजिक अवस्था त्यस्तो छ पार्टी भनेको यो समाजमा जे खालको अवस्था छ त्यसलाई चिर्दै समाज जे पछौटेपनमा रहेको समाज छ यो समाजलाई सचेत पार्दै होइन अनि त्यसपछि सबैलाई समग्रमा अगाडि बढाउनु पर्छ भनेर लागेको पार्टी पार्टीभित्र पनि अब त्यो के चिन्तन नहुँदा नहुँदै पनि त्यो हिजो सिकेका कुराहरू त छ मान्छेले ठ्याक्कै उ गर्न सक्ने रहन्छ कति कुराहरू अब महिलाहरूलाई पनि जिम्मा दिँदाखेरि काम गर्न सक्दैनन् कि भन्ने हिजोको त भ्याउँदैनन् कि भन्ने थियो किनभने महिलाहरूको त धेरै जिम्मेवार छ नि अहिले बिहान उठेदेखि भरै नसुत्ने बेलासम्म महिलाहरूको घर धन्दामै सीमित रहने अहिले बाहिर निस्केर महिलाहरूले अब जागिर खाने होइन कोही टिचर हुनुहुन्छ कोही अब होइन शिक्षिका हुनुहुन्छ कोही चाहिँ कर्मचारीहरू हुनुहुन्छ कोही अब आर्मी पुलिसमा हुनुहुन्छ कति महिला साथीहरू त अहिले विदेशतिर पनि हुनुहुन्छ हजुर होइन धेरै जिम्मेवारी छ बच्चा बच्ची जन्माउनेहरूको हुर्काउन पर्यो त्यो पनि छ र पार्टीमा जिम्मा दिँदाखेरि काम गर्न भ्याउँदैनन् कि भन्ने एउटा छ अर्को भनेको तपाईँलाई मैले होइन भन्नुपर्छ जुन सामन्तवादी चिन्तन छ नेपाली समाजमा पितृसत्तात्मक सोच छ पार्टीको नि सबै तहमा के त्यो खालको त छैन नि पार्टीको एउटा माथिल्लो तहमा अथवा केन्द्र अब होइन अञ्चल अब प्रदेश भन्दैछ प्रदेश अथवा जिल्ला कमिटी क्षेत्रीय कमिटी हुँदै तलसम्म छ नि अब त्यो पार्टीको सबैले सबै नेताहरूको एउटै सोच हुँदैन एउटै होइन चिन्तन हुँदैन व्यवहार हुँदैन त्यसले गर्दाखेरि पनि नीतिगत रूपमा पनि हिजो राज्यले नेपाली महिलाहरूलाई कुनै पनि ठाउँमा महिलाहरूलाई सशक्त एउटा निर्णायक भूमिका त दिएन होइन हजुर सशक्त भूमिका त थिएन महिलाहरूलाई देखाउनको लागि मात्रै दिने थियो राख्न पर्छ है भन्ने मात्रै थियो तर उनीहरूको निर्णायक भूमिका के सशक्त भूमिका थिएन
जस्तो कुनै कमिटी बनाउनु पर्यो भने अध्यक्ष फलानाई भन्ने हुन्थेन क्या, सदस्यमा राख्ने अथवा वैकल्पिक छ भने तल तल राख्ने त्यस्तो थियो। त्यो किन हो भन्दाखेरि त्यही हो, चिन्तन भनेको सामन्तवादी चिन्तन सोच, पितृसत्तात्मक सोच, छोरीहरूले महिलाहरूले केही गर्न सक्दैनन् भन्ने सोच जे थियो त्यसको फलस्वरूप महिलाहरूको त्यो सशक्त सहभागिता र त्यस्तो खालको नभएको एउटा कारण हो। र अहिले चाहिँ वास्तवमा राज्यले के राज्यले एउटा नीति त्यस्तो बनाउनु पर्थ्यो महिलाहरूलाई पनि कति पर्सेन्ट हो क्या, पर्सेन्टै छ भने त जसरी पनि लानु पर्यो नि, राख्नै पर्यो राख्नै पर्यो नि। त्यसले गर्दाखेरि हुन्थ्यो, हिजो थिएन तर अहिले अहिले चाहिँ छ। अहिलेको संविधानमा के अरे सबै सेक्टरमा राज्यको तलदेखि माथिसम्म नीति निर्माण गर्ने ठाउँमा महिलाको माथि केन्द्रमा 33%, प्रदेश र अब तल स्थानीय निकायमा ल 40-50%, 40% भन्ने छ होइन, अब भोलि सबै सेक्टरमा। त्यसो गर्दाखेरि महिलाको सहभागिता हुनसक्छ र अहिले पार्टीमा पनि 33% न्यूनतम 33% सबै कमिटीहरूमा महिलाको सहभागिता, महिला कमिटेड हुनुपर्छ होइन, महिलाको सदस्य सङ्ख्या दिन बढाउनको लागि होस्, कमिटीमा कमिटेड गर्नको लागि होस् होइन, त्यो हुनुपर्छ। र अझ त्यो मात्रै नभइकन अहिले त के अरे पदाधिकारीमा पनि महिला हुनुपर्छ भन्ने छ। अब त्यो सबै मलाई लाग्छ त्यो सबै पार्टीका केन्द्रीय लेभलमा पनि 18-22% महिलाहरूको उपस्थिति छ सङ्ख्यामा, जिल्लामा लगभग 33% 30-देखि होइन 28-33%सम्म पुगेको छ, तल तल छैन। त्यसले गर्दाखेरि पार्टीभित्र पनि अब धेरै खालका फ्याक्टरहरूले होइन धेरै खालका उसले चाहिँ प्रभाव पार्ने हुँदो रहेछ, त्यसले गर्दाखेरि पनि हो। र विशेष गरी नीति निर्माण गर्ने ठाउँमा महिला नपुगेको भनेको महिलाहरूलाई हिजोदेखि जुन भूमिका विहीन बनाइयो, भूमिकामै राखिएन महिलाहरूलाई, त्यसले गर्दा हो। र तपाईँलाई मैले भनौँ, तपाईँ त न्यू जेनेरेसन नयाँ होइन पिँढीको एकजना युवा हुनुहुन्छ, हिजो जस्तो मैले पढ्ने बेलामा पनि मैले मैले 45 सालमा एसएलसी दिएको होइन, मैले पढ्ने बेलामा पनि 4 क्लासदेखि 8-9 क्लासमा पुग्दासम्ममा त्यो क्लासमा 80 विद्यार्थी छन्, 20 हामी गर्ल्सहरू होइन छात्राहरू थियौँ। र त्यतिमा त्यो 10 क्लासमा पुग्ने बेलासम्ममा 5-6 हुने कि एसएलसी दिने बेलासम्म, त्यति बेलासम्म बिहा भइसक्यो। 4 क्लासमा पढ्दाखेरि एकजना मेरो साथीको बिहा भएको थियो होइन, त्यस्तो खालको के नेपालीसँग। त्यसले गर्दा मैले तपाईँलाई जोड्न खोजेको, शिक्षाबाट पनि छोरीलाई वञ्चित गरियो होइन, पढ्न पाएनन्। अहिले हाम्रै उमेरको मेरै उमेरको साथीहरूले ल्याप्चे नै त लाउनुहुन्न होला सायद होइन, तर अलिकति आफूले भने जसरी होइन काम गर्न नसकेको, पढ्न नसकेको, नपाएको अवस्था छ। त्यसले गर्दाखेरि पनि अलि अप्ठ्यारोमा पारियो महिलाहरूलाई। र सबभन्दा पहिला चाहिँ जिम्मेवारी दिएन कि महिलाहरूलाई, छोरी केटी मान्छेहरूले गर्न सक्दैनन्, महिलाहरूले गर्न सक्दैनन् भन्ने जुन नेपाली समाजको एउटा स्कुलिङ रह्यो, जो चिन्तन रह्यो, जुन व्यवहार रह्यो, त्यसको कारणले गर्दाखेरि पनि अब भने महिलाहरूलाई पार्टीको जिम्मेवारी क्षेत्रमा भन्दा महिला विभागतिर बढी तानिन्छ है, बढी तानिन्छ किन, महिलाहरू असक्षम भएर हो र होइन, महिलाहरूलाई जिम्मा दिने भने हजुर पार्टीको कमिटीमा हजुर पार्टीको जुनसुकै कमिटीमा पनि उहाँहरू प्रमुख भएर भूमिका निर्वाह गर्न सक्नुहुन्छ। हिजो पार्टीको स्थापना कालदेखि पार्टीको लगातार होइन पार्टीलाई अगाडि बढाउने सन्दर्भमा म पुरुषहरू मात्रै होइन महिला कमरेडहरू पनि हाम्रो नेकपा एमालेलाई मात्रै मैले कुरा गर्दैछु, नेता कमरेडहरू हुनुहुन्छ, निरन्तर लागिरहनु भएको छ। यदि उहाँलाई प्रमुखको भूमिका दिने भने सजिलैसँग सहज ढङ्गले अझ कुनै त्यहाँभित्र विवाद नभइकन क्या सबैसँग परामर्श गरेर सबैलाई चित्त बुझ्ने खालको डिसिजन निर्णय गर्न सक्ने क्षमता छ महिलासँग हजुर होइन। त्यसले गर्दाखेरि जिम्मेवारी यदि दिने भनेदेखि महिलाहरूले पुरा गर्न सक्नुहुन्छ, उहाँहरू असक्षम भएको कारणले होइन, महिला भएको कारणले हजुर त्यस्ता खालका जिम्मेवारी नदिएको हजुर मैले बुझेको। र समग्रमा हामीले हेर्दाखेरि नेपालको एउटा यस्तो ट्रेन्ड बसेको छ नेपाली समाजको त्यो मानसिकता, त्यो मानसिकताले गर्दाखेरि महिलालाई
दिनहुन्न भन्ने त्यो मानसिकताले क्या मानसिकता असक्षम भएर होइन महिलाहरूलाई जिम्मेवारी दिने भने जुनसुकै भूमिका निर्वाह गर्न सक्छन् महिलाहरूले पार्टीको माथिल्लो निकायको होइन माथिल्लो कमिटीको प्रमुख भएर काम गर्न सक्छन् पार्टीको अध्यक्ष भएर काम गर्न सक्छन् जुनसुकै सेक्टरमा नि काम गर्न सक्छन् तपाईँले भन्नुभयो महिला विभागमा मात्रै किन लगिन्छ विभाग भनेको एउटा छुट्टै एउटा सामुदायिक त्यो सङ्गठन भयो विभाग भयो त्यो विभागमा महिलाहरू रहने आवश्यकता रह्यो किनभने त्यहाँ पनि अब प्रतिस्पर्धा गरेर जो अलिक सक्षम हुनुहुन्छ महिलाहरू काम गर्न सक्ने विभागतिर मात्रै होइन महिला चाहिँ महिलालाई विभागमा राख्ने हो के अरे भनेर जिम्मेवारी क्षेत्रमा भन्दा पनि विभागतिर मात्रै तानिने बढी विभागतिर मात्रै किन तानिन्छ भन्नुभयो विभागमा पनि महिलाहरू बस्नुपर्छ होइन मैले भनिहालेँ जो खालको एउटा महिलाले सक्दैनन् भन्ने मानसिकताले घर गरेको छ नि हो त्यसले गर्दा महिलाहरूलाई विभागतिर राख्यो भने चाहिँ अलि सशक्त भूमिका देखाएको पनि हुने भयो भन्ने उसले पनि होला होइन तर अहिले चाहिँ विभागमा विभाग छुट्टै हो विभागमा राख्नुपर्छ तर कमिटीमा त्यो मूल धारमा पनि महिलाहरूलाई राख्नुपर्छ भन्ने खालको त्यो अहिले त हिजो महिलालाई राख्दा हुन्छ भन्ने मात्रै थियो अहिले राख्नै पर्छ भन्ने छैन त्यसो भएर अहिले चाहिँ त्यो कति विषयहरू नीतिमै स्पष्ट हुनु पर्यो क्या होइन जस्तो अहिले विधानमै लेखिएको छ त्यो अकाट्य छ 33% महिला पुर्याउनु पर्छ भनेपछि त जसरी नै पुर्याउनु पर्यो नि महिलाहरू असक्षम भएको कारणले त होइन हिजो अवसरबाट वञ्चित गरेको कारणले हो वञ्चित भएको कारणले महिलाहरूले त्यो ठाउँमा जानु सक्नु भएन र अहिले चाहिँ के अरे विधानमै लेखेपछि त राख्न पर्यो राख्न पर्ने भएपछि त्यसको कारणले गर्दा अहिले महिलाहरू सक्षम महिलाहरू नै हुनुहुन्छ पुरुषले जत्तिकै काम गर्न सक्ने महिलाहरू हुनुहुन्छ सक्षम पढे लेखेका पनि हुनुहुन्छ होइन काम गर्न सक्ने जोस जागर भएका पनि हुनुहुन्छ त्यो एउटा दूर भिजन भएका दूर दृष्टि भएका महिलाहरू पनि हुनुहुन्छ है त्यसो भएर महिलाहरूलाई विभागमा मात्रै होइन अहिले समग्र पार्टीमै राख्नुपर्छ भन्ने त्यो पनि छ र अहिले बिस्तारै बिस्तारै यो परिवर्तन होइन कुनै कुनै बेलामा परिवर्तन झट्टै भइहाल्छ केही केही विषयमा केही केही सन्दर्भमा परिवर्तन बिस्तारै हुँदै जान्छ र यी विषयहरूमा पनि समाजमा जुन चिन्तन छ त्यो चिन्तन हटेर अनि त्यसपछि यी यीको विषयहरू स्थापित हुनेछन् र महिलाहरूलाई सशक्त भूमिका कसैले मागेर दिने कुरा होइन क्या हामी त्यो सशक्त भूमिकामा जाने त्यो खालको एउटा तयारी होइन भइराखेको छ हुन्छ र जान्छ आदरणीय दर्शकबिन तपाईँ अहिले हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजनको पर्दामा कार्यक्रम आधा आकाश आधा आकाशमा आज हामीसँग हुनुहुन्छ अखिल नेपाल महिला सङ्घको केन्द्रीय सदस्य नेपाल नेकपा एमाले केन्द्रीय वैकल्पिक सदस्य र मुक्ति समाज नेपाल केन्द्रीय सल्लाहकार सीता सुन्दासजी हुनुहुन्छ उहाँसँगको कुराकानीलाई अगाडि बढाइरहेका छौँ अब भने छोटो व्यापारिक विश्राम विश्रामपछि पुनः उपस्थित हुने नै छौँ हाम्रो टेलिभिजन हेर्दै गर्नुहोला मानुभावमा आदि खोला केबल नेटवर्क प्रालीको अत्यन्त जरुरी सूचना नेपाल सरकारको पछिल्लो नीति अनुसार देशैभरका केबल नेटवर्क अब डिजिटल माध्यममा जाने भएकाले हाम्रा सम्पूर्ण ग्राहक महानुभावमा अन्य केबल माध्यमका भ्रामिक कुराहरू विश्वास नगरी आफ्नो टेलिभिजनलाई डिजिटल माध्यममा लैजानु हुन यो सूचना प्रसारण गरिएको छ साथै डिजिटल माध्यमका बारेमा विस्तृत जानकारी सहित आदि खोला केबल नेटवर्क प्रालीका कर्मचारी साथीहरू तपाईँहरूको घर दैलोमा आउँदै हुनुहुन्छ आवश्यक सम्पूर्ण जानकारी लिए डिजिटल माध्यम आवेदन फर्म अनिवार्य रूपमा भर्नु हुन सम्पूर्ण ग्राहक महानुभावमा हार्दिक अनुरोध गर्दछौँ का लागि आवश्यक कागजातहरू एक प्रति नागरिकताको फोटोकपी दुई प्रति पासपोर्ट साइज फोटो थप जानकारीका लागि आधिखोला केबल नेटवर्क प्राली गल्यान बजार स्याङ्जा फोन नम्बर 063-460-201 460-281 मोबाइल नम्बर 98568-94994
पुनश्च पुरानो बक्यौता रकम भुक्तानी गर्न बाँकी ग्राहक महानुभावमा यथाशीघ्र कार्यालयमा आई भुक्तान गर्नुहुन र डिजिटल माध्यममा आफ्नो केबल टेलिभिजन लैजानु हुन आग्रह गरिन्छ। अब तपाईँको केबल डिजिटल केबल आउँदैछौँ हामी घर घरमा। उकाली ओराली भन्ज्याङ अनि चौतारीमा हाम्रो भाका बन्यो पाखा गुठालो र मेला पातमा गाइने राम्रो भाका बिर्साउँछ पीडा चिनाउँछ मनको पिराती हामी सबको आफ्नै लोक भाका जोगाउ है संस्कृति कार्यक्रम भन्ज्याङ चौतारी मात्र लक्ष्मी टेलिभिजनमा हेर्न नभुल्नु होला प्रत्येक हप्ताको मंगलबार 5:30 र पुनः प्रसारण बुधबार दिउँसो 31:00-2:00 प्रस्तुता म तपाईँकै गाउँले ठिटो कृष्ण गाहा मगरको साथमा हेर्न नभुल्नु होला मात्र लक्ष्मी टेलिभिजन। तपाईको आफ्नो समुदायमा आसपासमा हरेक हप्ता कहाँ के भयो कहाँ के हुँदैछ विस्तृत जानकारी सहित जस्ताको तस्तै कार्यक्रम मोफसल प्रत्येक शनिबार साँझ ठीक 8:00 पुनः प्रसारण प्रत्येक आइतबार बिहान ठीक 8:30 मात्र लक्ष्मी टेलिभिजनमा हेर्न नभुल्नु होला। गट्ने महिला कहाँ के गर्दैछन् कस्तो छ अवस्था महिलाका भित्री कुरा प्रष्ट कुरा कार्यक्रम आधा आकाश। आदरणीय दर्शकबिन विश्रामपछि पुनः उपस्थित भइसकेका छौँ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजनको पर्दामा कार्यक्रम आधाकाश। आधाकाशमा हामीसँग हुनुहुन्छ अखिल नेपाल महिला सङ्घको केन्द्रीय सदस्य, नेकपा एमाले केन्द्रीय वैकल्पिक सदस्य र मुक्ति समाज केन्द्रीय सल्लाहकार सीता सुन्दासजी हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई जोडिरहेका छौँ। विश्रामपछि पुनः स्वागत छ। धन्यवाद। अब भने म थोरै प्रसङ्गलाई बदल्न चाहन्छु। अहिले महिला हिंसाको अवस्था कस्तो छ? महिला हिंसाको अवस्था मलाई लाग्छ हजुर हिजो पनि एकदम धेरै हिंसाहरू थिए महिलाहरूको हजुर महिलाहरूलाई होइन अब त्यो घरेलु हिंसादेखि लिएर धेरै खालका त्यो हिंसाहरूबाट प्रताडित नेपाली महिला समाज हिजो ती हिंसाहरू बाहिर आउन सकेको थिएन विभिन्न कारणले गर्दा हजुर अहिले चाहिँ कम्तीमा पनि समाज अलिक सचेत बन्यो ती हिंसाहरू बाहिर आएका छन् हजुर र तपाईँलाई थाहा छ यो दाइजो नल्याएको कारणले हुने हिंसाहरू अहिले पनि महिलाहरूलाई जिउँदै जलाउने अहिले पनि महिलाहरूलाई एकदम मानसिक यातना दिने मानसिक रूपबाट यातना दिने हजुर अनि शारीरिक रूपबाटै पनि यातना दिने होइन अस्ति भर्खरै तपाईँले हेर्नुभयो होला यो नेपालगञ्जमा होला दाइजो नल्याएको कारणले श्रीमान घर परिवारले कुटेर यत्रो आँखा मिले बनाएर बसेको अवस्था त्यो एउटा अरू पनि थुप्रै त्यस्ता अनसिन क्या नदेखिने खालका यातनाहरू जो महिलाहरू पल पल मरिरहन परेको छ पल पल एकदम पीडा एकदम मानसिक यातना साँच्चै मान्छे बाँचेको छ जिउँदैछ हिँडेको छ तर उसको मन चाहिँ मरेको जस्तो क्या केही थाहा नपाएको जस्तो वास्तवमा त्यस्ता खालका हिंसाहरू हजुर हाम्रो दिदीबहिनीहरू नेपाली समाजमा विभिन्न प्रकारका हिंसाहरूबाट प्रताडित छ नेपाली समाज अब हिंसाहरूमध्ये पनि अझ यो यौन हिंसा चाहिँ यति पीडादायक छ यो हिंसा यहाँ त यस्तो भन्न पनि अप्ठ्यारो लाग्ने सुन्न पनि मन नलाग्ने होइन त्यो देख्ने त्यो त्यो घटनाको बारेमा बहस छलफल गर्न त कति पीडादायक लाग्छ कि साह्रै पीडा लाग्छ मलाई त होइन त्यस्ता खालका घटनाहरू छन् जो हामीले साँच्चै कल्पना के त्यो विश्वास पनि गर्न सक्दैनौँ त्यस्ता घटनाहरू
जो सानो तीन चार वर्ष को बच्चा छोरी जसलाई एउटा मिठाई दिँदाखेरि खुसी हुँदै लुटुपुटु हुँदै काखा आउँछ होइन त्यस्ता बच्चाहरू यहाँ व्रतकृत भएका छन् होइन एउटा मामाले भान्जीलाई तिजमा घरमा दर्खाउन लाँदाखेरि अनि त्यसपछि यो हिंसा भएको छ होइन अपाङ्गता भएका महिलाहरू जो सुस्त मनस्थिति छ त्यस्ता विचारा त्यस्ता बहिनीहरू आफन्तबाटै होइन अब त्यो यौन शोषण भएको छ हजुर भर्खर स्कुल जाँदै गरेका कलिला बच्चाहरू नानीहरू त्यो तिन चार क्लासमा पाँच क्लासमा पढ्छन् एघार बाह्र वर्षका बच्चीहरू त्यो साना साना फुलहरू त्यस्ताहरूलाई यौन शोषण भएको छ विभिन्न खालका त्यस्ता घटनाहरू छन् साँच्चै यी घटनाहरू हजुर कति हिजो पनि हुन्थे लुकाइयो हजुर अहिले बाहिर आएका छन् त्यसको विरुद्धमा नेकपामा हाम्रो अखिल नेपाल महिला सङ्घले एउटा यो आचार संहिता नै बनाएको छ हजुर जहाँ दोस्रो विवाह गर्नेहरूलाई कारवाही हुनेछ के कारण हो किन होइन र त्यो हिंसा त आफूले गर्ने नै कुरो होइन यदि कतै हिंसा भएको छ र कतै आफन्त परेको कारणले ढाकछोप गरिएको छ भने उसलाई पनि कारवाही गर्नेछ हजुर होइन देखि लिएर त्यस्ता खालका एउटा आचार संहिता बनाएको छ र साँच्चै नेपाली समाजमा धेरै खालका हिंसाहरूबाट नेपाली महिला दिदीबहिनीहरू प्रताडित छन् यो हिंसालाई न्यूनीकरणबाट अन्त्यकै यो समूल जरै नष्ट हुने खालको त्यो उसमा जानुपर्छ त्यसको लागि सबै सचेत हुनु पऱ्यो क्या हजुर मान्छेहरू किन त्यस्तो नरभन्सी भएको छ मान्छेहरू नि मान्छे हजुर किन त्यस्तो म त पशुसँग दाँच्दिनँ मान्छेलाई मान्छे त यति धेरै असचेत प्राणी जस्तो ठान्छु कहिलेकाहीँ यो हिंसालाई मात्रै मैले कोड गर्दाखेरि हजुर होइन त्यस्तो खालका घटनाहरू जसरी घटेका छन् वास्तवमा त्यो घट्ने कारणहरू के हो कि जब अहिले पार्टीहरूले यो सामाजिक कार्यकर्ताहरूले अलिकति विचार विमर्श गरेर अलि विश्लेषण गरेर हजुर ती घटनाहरू किन घटिराखेका छन् र त्यसको वास्तवमा जरैबाट हटाउनको लागि के गर्न सकिन्छ भन्ने खालको एउटा त्यो साँच्चै मलाई त अनुसन्धान गरेर त्यस्तो ठाउँहरूमा त्यस्तो विभिन्न त्यो सम के अरे एज ग्रुपलाई होइन एउटा साँच्चै सामाजिक प्रशिक्षण गर्न जरुरी मान्छु मैले होइन जो कुलतमा फसेका छन् युवा पङ्क्तिहरू उनीहरू कति दोषी छन् परिवार कति दोषी छ होइन समाज कति दोषी छ कहीँ कतै घटनाहरू घटेका छन् भने समाजका मान्छेहरूले टुलुटुलु हेरेका छन् कि त्यसको विरुद्धमा लागेका छन् प्रतिकार गरेका छन् त्यो विषय हुँदो रहेछ क्या विशेष त हजुर त्यसले गर्दाखेरि सिङ्गो समाज सचेत हुन जरुरी छ समाजमा धेरै खालका घटनाहरू छन् विभिन्न कारणले भएका छन् त्यो कारणहरू पत्ता लगाएर त्यसको होइन जो समस्याहरू आउँछ भने समस्या सँगसँगै समाधानका उपायहरू पनि छन् जस्तो आफन्तलाई ढाकछोप गर्ने पर्सनल्ली होस् व्यक्तिगत रूपबाट होस् होइन पारिवारिक रिलेसन होस् अथवा पार्टीगत सम्बन्धले होस् जे छ नि यो परिपाटी यस्ता यी के अरे हिंसा हुने सन्दर्भमा ढाकिएका छोपिएका लुकाइएका होइन त्यस्ता विषयहरू छन् नि योबाट माथि उठ्नुपर्छ मान्छे चाहे म होस् चाहे जोसुकै होस् त्यसो भएर यो विषयमा जब मान्छे साँच्चै सचेत भएर साँच्चै गम्भीर भएर यी घटनाहरू नघट्नको लागि घट्न नदिनको लागि घटिसकेका घटनाहरूलाई सही ढङ्गले होइन त्यसलाई जो दोषी हो उसलाई कारवाही गर्ने जो पीडक हो उसलाई कारवाही गर्ने पीडितलाई उद्धार गर्ने कार्यमा एकदम स्वच्छ तरिकाले जबसम्म लाग्न सक्दैन यो समाज होइन राजनीतिक पार्टीहरू कुनै व्यक्तिहरू त्यति बेलासम्म घटनाहरू भइराख्न सक्छन् त्यसो भएर सबै पार्टीहरू सबै व्यक्तिहरू चाहिँ आफू होइन त्योभन्दा माथि आफ्नो पार्टी होइन त्योभन्दा माथि उठेर सामाजिक रूपान्तरणको लागि समाजमा भएका सबै खालका यो एउटा यो के अरे हिंसा हजुर महिला हिंसा
सामाजिक अपराध हो, सामाजिक समस्या हो। यो एउटा समाजमा एउटा घरमा हुन्छ भने भोलि अर्को घरमा हुन सक्छ। यो यो जुन घटना छ, जुन यो जुन हिंसा छ, यसको अन्त्य गर्नको लागि समाज साँच्चै सामाजिक रूपबाट सचेत हुन जरुरी छ। जब समाज सचेत हुन्छ, मैले भने सबै एज ग्रुप, जब यङ जेनेरेसनलाई होइन अलि एडल्ट जेनेरेसनलाई समेत पनि यस्ता विषयहरूमा सचेत बनाएर बनाउनु पर्यो, गम्भीर बनाउनु पर्यो, साँच्चै मानवीयताको लागि होइन त्यो खालको एउटा योजना सहितको कार्यक्रमहरू ल्याउनु पर्यो। समाज सचेत भयो भने नै यी घटनाहरू नघट्न सक्छन्। हजुर, र जो जब न्यूनीकरण मात्रै नै, मैले त भन्छु यी घटनाहरू एकदम जरैदेखि उखेलेर फाल्नु पर्यो। त्यस्तो हुने गर्नेलाई कडा सजाय हुन पर्यो क्या। अहिले त मैले भने नि अघि नै ढाकछोप भएको छ, यस्तो ढाकछोप गर्न भन सजाय पाउनु पर्यो मान्छेले। जब गल्ती गर्छ उसले सजाय भोग्छ, गल्ती नगर्नेले भोग्दैन, गल्ती गर्ने मान्छेलाई सजाय भोग्छ। त्यसलाई चाहिँ अपराधीलाई कडा खालको कानुनी रूपबाट कारवाही हुनुपर्छ। त्यसो गरियो भने नै न्यूनीकरण मात्रै होइन, यो समाजबाट यस्ता घटनाहरू साँच्चै घट्न सक्छ हो, त्यस्तो लाग्छ मलाई। धेरै नेपाली महिलाहरू अहिले चाहिँ विदेश प्लान भएको अवस्था पनि छ। अनि महिलाहरू विदेश गएर महिला हिंसाको शिकार बनिरहनु भएको छ, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? सबभन्दा हिजोदेखिबाट नेपालमा राज्यले त्यस्तो खालको रोजगारको अवसर सिर्जना गर्न सकेन। हजुर, अहिले अब मान्छेहरूलाई रोजगारीको आवश्यकता छ होइन। जब राज्यले कुनै कल कारखाना खोल्न सक्दैन, अहिले हाम्रो देशमा कति जनशक्ति छ, दक्ष जनशक्ति, अदक्ष जनशक्ति, कुन कुन लेभलमा विद्यार्थीहरू पढ्दैछन्, युनिभर्सिटीमा कलेजमा, उनीहरूलाई आफूले अध्ययन गर्दै पनि केही कतै जागिर खाएर अहिले धेरै जसो युवाहरू हाम्रा होइन महिला दिदीबहिनीहरू पुरुष हाम्रा युवा भाइ बहिनीहरू जो विदेश जानुभएको छ स्टुडेन्ट भिसामा पढ्न भनेर जाने, अनि त्यहाँ पढ्ने पनि काम गर्ने नै गरेका छन्। जस्तो नेपाली नेपालले पनि राज्यले पनि त्यस्ता विद्यार्थीहरू जो घरको अवस्था कमजोर छ उनीहरू पढ्न सक्छु भन्ने छ, विभिन्न सेक्टर होइन विभिन्न प्राविधिक शिक्षा पढ्ने इच्छा छ उनीहरूको लागि, पढ्नको लागि सब पहिलो कुरा त सरकारले स्कलरसिप दिन पर्यो पढ्नलाई होइन, विभिन्न सेक्टरमा विभिन्न युवा देशलाई त राज्यलाई त पाँच वर्षको लागि, दस वर्षपछि, पन्ध्र वर्षपछि, बिस वर्षपछि राष्ट्रलाई कस्तो दक्ष जनशक्तिको आवश्यकता छ त्यो एउटा आकलन हुनु पर्यो होइन, त्यो एउटा लिस्ट हुनु पर्यो सरकारसँग, र आफ्ना युनिभर्सिटीहरूमा आफ्ना कलेजहरूमा कति विद्यार्थीहरूले अध्ययन गर्दैछन्, कति विद्यार्थीहरू प्राविधिक शिक्षामा छन् त्यो हुने, र भोलि तिनीहरूले आफ्नो एउटा स्तर सकिसकेपछि कुन सेक्टरमा उनीहरूलाई रोजगारी दिने त्यो एउटा सरकारसँग योजना हुने हो भने सायद नेपालका युवाहरू विदेश लिन पर्ने अवस्था आउँदैन थियो होइन। अहिले त पढेका युवाहरू पनि विदेश गइराखेका छन्, नपढेका युवाहरू पनि विदेश गइराखेका छन् होइन, त्यो खालको अवस्था छ। र नेपाली महिलाहरू विशेष गरी यङ जेनेरेसन युवा बहिनीहरू विदेश जानुभएको छ, मैले उहाँहरूलाई एउटा महत्त्वकाङ्क्षा पनि छ, म अलि धेरै पैसा कमाउने भन्ने। वास्तवमा नेपालमा पनि गर्ने भने त्यहाँ गएर 12-14 घन्टा एकदम धेरै खट्न सक्ने युवाहरूले आफ्नै यो खेतबारीमा होइन, अहिले त त्यो कुन ठाउँमा के उब्जनी हुन्छ भनेर सरकारले एउटा के अब कृषि क्षेत्रबाट नै परीक्षण गरेर अनि के हो त उपयुक्त भनेर गर्न सकेको भए त्यो एकदम बेटर हुन्थ्यो, त्यो छैन। तर पनि अहिले हाम्रा भन्नुहोस् न गाउँका थुप्रै खेतबारीहरू बाँझै छन् ती ठाउँमा, त्यहाँ के हुन्छ भनेर के आफूले नि गर्न सक्ने अलि लगानी होइन, लगा एउटा ग्रुप बनेर काम गर्ने भनेदेखि हामीले धेरै यो नगदे बालीहरू लगाउन सकिन्छ होइन, फलफुलहरू छिटो सिजनेबल होइन फलफुलहरूको उत्पादन गर्न सकिन्छ, तरकारी खेती गर्न सकिन्छ लगायतका धेरै अप्सनहरू छन्। तर त्यस्तो पनि छान्न सक्ने त्यस्तो एउटा
हामीले युवा पङ्क्ति तयार गर्न सकिएको छैन, त्यो राज्यबाट गर्न पर्यो होइन, त्यो एउटा सामाजिक सञ्जालहरूबाट पनि त्यस्तो भइदियो भने हुन्थ्यो भन्ने लाग्छ। र जहाँसम्म तपाईँले राख्नुभएको प्रश्न छ, धेरै महिलाहरू विदेशमा जानुभएको छ, उहाँहरूले वास्तवमा विदेशमा जे सोच दे उद्देश्य म भोलि पैसा कमाउने, उहाँहरूको पहिलो प्राथमिकता भनेको त जो पढ्नको लागि होइन पैसा कमाउनेको लागि मात्रै जानुपर्छ नि। उहाँहरूले मेरो घरको अवस्था एकदम दयनीय छ, म त्यहाँ गएँ भने दुई चार वर्ष बसेँ भने मैले लाखौँ पैसा कमाएर अनि फेरि नेपालमै आएर भोलि मेरो होइन अब धेरै जसो अविवाहित बहिनीहरू जानुहुन्छ, आइसकेपछि म विवाह गरौँला एउटा मेरो छुट्टै जीवन सुरु गरौँला भन्ने होला। अब विदेशबाट म पैसा कमाएर आइसकेपछि मैले केही लगानी गरेर म केही गर्न सकौँला भनेर जानुहुन्छ। हजुर, तर उहाँहरूको सपनाहरू चकनाचुर भएको छ होइन। त्यहाँ गइसकेपछि आफूले भने जस्तो काम पाइँदैन अनि भन भनेर त्यहीँ गइसकेपछि पनि थुप्रै हाम्रो दिदी बहिनीहरूलाई यस्तो यातना कि अब शारीरिक यातना, मानसिक यातना र यौन हिंसामा पनि परेको त्यस्तो देखिएको छ होइन। यसले गर्दाखेरि वास्तवमा नेपालका दिदी बहिनीहरूले एकदम मलाई त लाग्छ एकदम नारकीय जीवन त्यहाँ गइसकेपछि भोग्नुभएको छ। र यसको लागि अहिले त हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको बेलामा विदेशमा हुने जुन जुन देशमा राम्रो रेस्पोन्स छैन नेपालीहरूको लागि, जहाँ अलि अप्ठ्यारो अवस्था छ त्यहाँ नबस्ने भनेर, जस्तो अफगानिस्तानमा हाम्रो नेपालीहरू थुप्रै होइन त्यति बेला त्यो एक्सिडेन्टली अब त्यो होइन त्यो आक्रमणमा परेर अनि मृत्यु भयो होइन। त्यसपछि अब नेपालकै प्लेन पठाएर त्यहाँबाट सबै नेपालीहरू जो इच्छा त्यहाँ बस्न मन छैन तपाईँहरू पनि आउनुहोस् अनि भनेर डेड बडी नेपाल ल्यायो। हजुर, प्रधानमन्त्री आफै त्यहाँ पुगेर सबैलाई होइन उद्धार पनि भयो, सबैलाई ल्याएर अनि त्यसपछि एउटा उहाँले श्रद्धाञ्जली अन्तिम श्रद्धाञ्जली पनि दिनुभयो। हजुर, त्यसपछि सबैलाई आफन्तहरूलाई ती लासहरू डेड बडी बुझाइयो र हेलिकप्टर मार्फत सबै ठाउँमा पुर्याउने काम भयो। नेपालीहरू विभिन्न देशमा छरिएर बसेका छन्, अब सबैलाई सधैँ त्यस्तो नहोला, तर पनि नेपालको इतिहासमा साँच्चै नेपालीहरूलाई उद्धार गरेको यो पहिलो काम थियो। हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री सरदेव केपी ओलीले त्यो गर्नुभयो। त्यस्ता घटनाहरूले के एउटा हृदय विदारक घटना जो चाहिँ भइराखेको छ, अब त्यस्तो खालका घटनाहरू नेपाली महिला दिदीबहिनीहरूले पनि भोगेको अवस्था अब यसलाई साँच्चै अब नेपालमा जे आशा अपेक्षा गरेर जानुभएको छ त्यो अनुसार नभएको त्यस्तो छ। र नेपालमै रोजगारीको अवसरहरू सिर्जना गरेर हजुर होइन नेपालमै अहिले त अब हाम्रो देश चाहिँ पुनर्संरचना हुँदैछ, लगभग भयो भन्दा हुने भयो, सात प्रदेश हुने भयो, अब सबै प्रदेशहरूमा कम्तीमा नि एउटा कारखाना होइन खोल्ने भन्ने छ, उद्योग धन्दा त्यो खोल्ने भन्ने छ, त्यो भयो भनेदेखि भोलि युवाहरू त्यसरी जान नपर्ने छ होइन। त्यस्तो अवस्था सिर्जना गर्नको लागि एउटा योजना बनेको छ, कार्यक्रम होइन नीति कार्यक्रम सहित बजेट पनि भइसकेको छ। र भोलिका युवा पङ्क्तिले हिजो नेपाली समाजको युवा पङ्क्तिले नेपाली सिङ्गो समाजले जुन खालको सामाजिक अवस्था भोग्न पर्यो अहिले त्यो छैन हिजोको जस्तो, र आज साँच्चै हाम्रो जेनेरेसनले जे भोगेका छौँ भोलिको नयाँ भावी पिँढीले त्यस्तो भोग्न नपरोस् होइन पर्दैन। र साँच्चै सरकार चलाउनेहरूले नेपालको साँच्चै वास्तविक तामा होइन धरातलमा उभिएर विश्लेषण गरेर त्यही अनुरूपको काम गर्दै गयो भने मैले जोड्न खोजेको अहिले नेकपा एमाले जुन नीति कार्यक्रम बजेट ल्याएको छ राष्ट्रको लागि त्यसलाई व्यवस्थित गरेर साँच्चै योजनाबद्ध ढङ्गले त्यही योजनालाई कार्यान्वयन गर्न गइयो भनेदेखि कार्यान्वयन गर्न सकियो भनेदेखि सबै खालका यी जुन अवस्थाहरू छन् यसबाट मुक्त हुनेछ के राष्ट्र। हजुर, साँच्चै युवाहरूले रोजगार पाउनेछन्, आफ्नै देशमा हाम्रै राष्ट्रमा सुन फल्नेछ, सुनका डल्ला लिन जानेहरू होइन अलि धेरै पैसा कमाएर नेपालमा फर्कन्छु भनेर जानेहरू जान पर्ने छैन, नेपालमै उहाँहरूले सुन फलाउन सक्नुहुनेछ हाम्रो युवा अब न्यू जेनेरेसनले नयाँ युवा पिँढीले। हजुर, र यो राष्ट्रलाई साँच्चै सुखी समृद्ध राष्ट्र बनाउन
हामी सक्षम हुनेछौँ भन्ने लाग्छ. र नेपाली महिला दिदीबहिनीहरू पनि विदेशको कोठरीहरूमा बस्न पर्ने छैन. राष्ट्रले त्यो खालको एउटा राज्यले त्यो खालको नीति कार्यक्रमहरू ल्याएको छ, ल्याउनेछ अझै. योभन्दा अझै समृद्ध होइन, योभन्दा समृद्ध हुन त सक्दैन. यसलाई अझै व्यवस्थित गरेर हामी अगाडि बढ्न सक्नेछौँ. यसलाई कार्यान्वयन गर्ने बाटोमा जानुपर्छ भन्ने लाग्छ मलाई. महिला हिंसा भन्ने बित्तिकै हामीले महिलाको महिलाकै पुरुषकै कारणले मात्र महिला हिंसा भन्ने बुझिन्छ. के महिला हिंसा पुरुषकै कारणले मात्र हुने हो त? यस्तो हो, पुरुषकै कारणले मात्रै होइन के नेपाली समाज. हजुर, हिजोदेखि मैले भने नि जुन एउटा अविकसित राष्ट्रका हामी नागरिकहरू, हजुर, हाम्रो नेपाली समाज पुरुष महिला दुवैको चेतना स्तर, हजुर, होइन कम छ. हजुर, त्यसमा पनि पुरुषहरू अलि बाहिर जाने विदेश जाने हिजोदेखि छोरा मान्छेले कमाउने भन्ने थियो नि नेपाली समाजको एउटा त्यो साइकोलोजिकल सोच क्या, यो मनोविज्ञान त्यस्तो थियो. त्यसले पनि घर गर्ने हुँदो रहेछ. र महिला हिंसा चाहिँ पुरुषकै कारणले मात्रै होइन, यो समाजको जुन सिकाइ हो, समाजबाट जे हुँदै आयो त्यसको कारणले पनि हो. र यसमा सबै पुरुष पनि महिला पनि सचेत हुनु जरुरी छ. र महिला हिंसा चाहिँ महिला पुरुषको कारणले भन्दा पनि सामाजिक जो परिवेश रह्यो, परिस्थिति रह्यो, त्यसका कारणले हो. र यसमा हामी महिलाहरू, महिला सिङ्गो महिला समुदाय, महिला यो होइन सिङ्गो महिलाको एउटा सेक्टर र पुरुष पनि सबै सचेत हुन सकियो भनेदेखि वास्तविकता मान्छेले मान्छेलाई चिन्न सक्यो भने क्या मलाई लाग्छ नि, छोरी भनेर विभेद गर्ने, बुहारी भनेर विभेद गर्ने होइन, अनि श्रीमती भनेर विभेद गर्ने, आमा पनि भनेर विभेद छ नि त, बुवा दाई भाइ होइन, मामा माइजू, जुन यो साइनो सम्बन्ध अनि नेपाली समाजले जे खालको एउटा हिजोदेखि यो प्र्याक्टिसमा आइराखेको व्यवहारिक रूपमा आइराखेको कुराहरू छ नि, यसले पनि यो विभेदहरू भइरहेका हुन्. र यो चाहिँ पुरुषको कारणले मात्रै होइन, सिङ्गो नेपाली समाजमा जे सिकाइ भयो त्यसको कारणले हो. यसमा चाहिँ महिलाहरू, हामी महिलाहरूको पनि केही भूमिकाहरू परिवर्तन गर्न जरुरी छ. त्यो भूमिका परिवर्तन गर्ने भनेको फेरि त्यो चेतनाको कारणले हो क्या, शिक्षाको कारणले हुन पर्यो, चेतनाको कारणले हुन पर्यो. मान्छेले मास्टर डिग्री सके कुनै विषयमा, ल तपाईँ भन्नु मनोविज्ञानमा होइन, साइकोलोजी, उसले चाहिँ मास्टर डिग्री सक्यो, तर उसको मानसिकता त्यही दरिद्र मानसिकता छ जो हिजो उसले समाजमा सिकेको थियो, त्यही छ. ऊ उसको चेतना परिवर्तन भएको छैन भने उसले पढेको अर्थ हुँदैन. जो एकजना आमा हुनुहुन्छ, एकजना बुवा हुनुहुन्छ, उहाँले मानवतालाई बुझ्नुभएको छ, मेरो छोरा र छोरीको बिचमा भेद गर्न हुँदैन भनेर उहाँले त्यो बुझ्नुभएको छ भनेदेखि त्यो चेतना हो क्या. त्यो ढङ्गले समाजलाई चेतनशील बनाउनु पर्यो. हजुर, होइन, मान्छेले पढेर मात्रै बुझ्ने विषय भन्दा पनि समाजलाई गहिरो ढङ्गले बुझ्नु पर्यो. हजुर, वास्तवमा मान्छेले मान्छेलाई बुझ्नु पर्यो क्या, प्राणीलाई बुझ्नु पर्यो. हजुर, होइन, मान्छेले मान्छेलाई बुझ्नु पर्यो, मान्छेले प्राणीलाई बुझ्नु पर्यो. र यो विभेद चाहिँ कहाँबाट भएको छ, कसरी भएको छ, किन भएको छ, मान्छे किन यति स्वार्थी भएको छ, वास्तवमा के हो गर्ने भनेर बुझ्न सक्यो भने यो चाहिँ हट्न सक्छ. यो चाहिँ पुरुषको कारणले मात्रै होइन, यहाँ अरू थुप्रै कारणहरू छन्. अब भने मुक्ति, तपाईँ मुक्ति समाज केन्द्रीय सल्लाहकार भएको कारणले गर्दा मैले थोरै सन्दर्भलाई परिवर्तन गरेर भन्न चाहन्छु. पहिलाको अवस्था र अहिलेको अवस्थामा चाहिँ छुवाछुतको अवस्था कस्तो छ नेपाली समाजमा? अब छुवाछुत भनेपछि छुन हुने, हजुर, र छुन नहुने, मान्छेलाई नै, मान्छेलाई नै होइन, त्यो मान्छे एउटै रूप मानवीय मानवीय विकास भएको चाहिँ तपाईँले कतिको पाउनु भएको छ? होइन, मैले तपाईँलाई त्यही जोड्दैछु, नेपाली समाजमा यस्तो खालको एउटा चौघेरामा राखियो एउटा सिङ्गो मानव समुदायलाई, हजुर, होइन, एउटा सिङ्गो मानव समुदायलाई यस्तै एउटा पर्खालभित्र जुन चाहिँ मानव निर्मित पर्खाल, हजुर, जो यस्तै पर्खाल एउटा रुम एउटा त्यस्तो होइन, मान्छेले एउटा त्यस्तो खालको पर्खाल बनायो जुन चाहिँ जन्मेर हुर्कँदै गर्दा त्यहाँ जान हुँदैन, नजाऊ है, त्यहाँ खान हुँदैन, नखाऊ है, त्यहाँ नछौ है, त्यहाँ नछोइदेऊ है भन्ने खालको, त्यो स्कुलिङबाट छुन हुने र छुन नहुने भन्ने खालको
हिजो यो हजारौँ वर्षदेखिबाट नेपाली समाजमा आयो। हजुर, यसले नेपाली समाजको त्यो सिङ्गो समुदाय जो अहिले पनि उत्पीडित समुदायको नामले परिचित छ नेपाली समाजमा, उनीहरूलाई मानसिक रूपबाट यातना दियो नेपाली समाजले, होइन? यो नेपाली समाजले मानसिक रूपबाट यति धेरै यातना दियो कि त्यो वास्तवमा भोलिको अलि लामो जेनेरेसनले पनि त्यो दिएको यातनालाई रिटर्न गर्न सक्दैन होला भन्ने लाग्छ कि म कहिलेकाहीँ म विश्लेषण गर्छु, म कहिलेकाहीँ अनुभूत गर्छु, म कहिलेकाहीँ होइन ती कलिला बच्चाहरू जो साँच्चै हुर्किँदै गर्दा सिकाएका ती विषयहरू कसैको आँगनको डिलसम्म पुग्नुहुने, कसैको पिँढीको छेउसम्म पुग्नुहुने, कसैको भित्र सङ्घर ठेलासम्म जानुहुने, त्यो एउटा सामाजिक घेराबन्दी लगाइयो नि, त्यो चौघेरामा वास्तवमा नेपाली समाजले यस्तो यातना दियो कि नेपाली एउटा सिङ्गो समुदायलाई, त्यो चाहिँ उनीहरूले न त तिनीहरूलाई के एउटा त्यो अपराधीलाई जस्तो हातगाडी खुट्टामा होइन हातगाडी लाए जस्तो त्यो खुट्टामा नेल लाए जस्तो त्यस्तो होइन, मानसिक रूपबाटै उनीहरूलाई एउटा खालको तनाव एउटा खालको यातना दियो कि उनी वास्तवमा निर्दोष व्यक्तिहरू के दोष छ के उत्पीडित जातिमा जन्मनु जसलाई एउटा सोकल लोअर क्लास भनिन्छ नि, होइन कथित तल्लो जात कथित माथिल्लो जात भनेर जसरी समाजमा एउटा वर्गीकृत गरियो, यसले नेपाली सिङ्गो समाज उत्पीडित भनेर चिनिएका उत्पीडित समुदायहरूलाई यस्तो खालको एउटा यातनामा राखिए उनीहरू निर्दोष मान्छेहरूलाई त्यो ठुलो जेल नेलमा राख्ने जस्तो होइन सामाजिक घेराबन्दीमा राखियो र बरु कसैले केही गल्ती गर्छ भने मान्छे मारेर जानेलाई पनि 20 वर्ष कैद अथवा जन्म कैद भन्दा मैले यति वर्षसम्म मैले त्यो कैद सजाय भोगेपछि म फेरि खुल्ला हुन्छु भन्ने हुन्छ क्या, यो समुदाय त त्यस्तो पनि भएन नेपाली समाजमा। र तपाईँले हिजो के थियो र आज के छ, हिजो जुन थियो हिजो छोइँदा छिटो हाल्ने समाज थियो, हिजो उत्पीडित समुदायहरूले खाएका भाँडा छुट्टै राख्ने त्यस्तो खालको नेपाली समाज थियो, अहिले त्यस्तो छैन, छुन हुन्छ छुन हुँदैन भन्ने छैन, यद्यपि माथि के अरे अलि विकट गाउँहरूमा त्यस्तो अहिले पनि छ, फेरि अहिले पनि छ छुन हुन्न भने विकट गाउँतिर अहिले पनि सँगै बसेर खानुहुन्न भने तर अलि अलि त्यो सामाजिकबाट अनि होइन अलिकति सचेत वर्ग भएको ठाउँमा पहिलाभन्दा धेरै राम्रो छ, धेरै सजिलो छ। हिजो होटलमा पसलमा नि खानुहुन्न भन्ने थियो, अहिले त्यस्तो होइन, अहिले खाना सँगै हुन्छ भन्ने छ, र अहिले चाहिँ साँच्चै सबै मान्छेहरू सँगै खाने के जात हो भनेर सोध्न पनि छोडेको अवस्था पनि छ, त्यो ठाउँ विशेषमा ठाउँ विशेषमा, तर त्यस्तो सबै ठाउँमा छैन, र हिजो जे थियो आज त छैन, आज जे छ भोलि त्यो हुँदैन। र 63 सालमा पुनर्स्थापित संसदले मलाई लाग्छ 63 सालको जेठ 21 गते हाम्रो देश राष्ट्र नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको छ। छुवाछुत मुक्त राष्ट्र घोषणा त गर्यो, त्यो गर्यो त एकदम राम्रो कुरा भयो, तर त्यसलाई व्यावहारिक रूपबाट लानु पर्यो। त्यो व्यावहारिक रूपबाट लाँदाखेरि जो हिजो मैले तपाईँलाई अघि पनि भने मानसिक रूपबाट यातना भोगिराखेको समुदाय छ नि, हजुर, उसलाई उसलाई अब त्यो यातनाबाट मुक्त गर्ने खालको सचेतना कार्यक्रम राज्यले नै कति वर्षको एउटा योजना बनाएर ल्याउनु पर्यो, हजुर। अनि जसले उनीहरूको दोष होइन, जसले समाजमा छुन हुन्न भन्ने खालको अहिले समुदाय समाज छ, यो समाजको मात्रै गल्ती होइन, यद्यपि मान्छेलाई किन बुझिएन त नि यो समाजले अहिले आन्दा भन्ने त लाग्छ नै, तर पनि हिजो धर्मसँग जोडिएका संस्कृतिसँग जोडिएका विविध कारणहरूले गर्दा छुन हुन्न भन्ने खालको त्यो मानसिकता रह्यो, र त्यो समुदायलाई पनि सचेत पार्न पर्यो क्या, एउटा कथित माथिल्लो जातिहरूलाई सचेत पार्न पर्यो मानवताको सवालमा, एउटा कथित तल्लो जातिहरू जो छुन हुन्न भन्ने जातिहरू जो अहिले पनि छ छुवाछुत मुक्त राष्ट्र घोषणा भइरहे तापनि व्यावहारिक रूपमा हुन सकेको छैन, उसलाई पनि सचेत पार्न पर्यो, र समग्रमा सबैलाई यो जातीय सवालमा दिमागमै केही नहुने गरी मान्छे मान्छे हो है भनेर सचेत पार्ने खालको त्यो खालको सचेतना कार्यक्रम ल्याउन सकियो भने नै यो समाज सहज ढङ्गले भोलि साँच्चै छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको अर्थ सार्थक हुनेछ। हजुर, यदि त्यस्तो हुन सकेन भने फेरि पनि
केही मान्छेमा के अब छोइदिँदा पनि ओहो मलाई छोयो बर्बाद भयो भनेर पीडा हुने त्यो यातना अरूलाई फेरि यातना नहोस् कि मैले त्यसो भन्छु होइन त्यो यातना नहुने ढङ्गले यो समाजको रूपान्तरणलाई यो समाजको सामाजिक परिवर्तनलाई सांस्कृतिक परिवर्तनलाई जातीय रूपमा सबै मान्छे समान हुने भनेर बाँच्न पाउने एउटा जो मानव अधिकारलाई होइन जुन अहिले त मानव अधिकार हनन भएको भनेर बुझिएको छ नि त्यसलाई एउटा स्वतन्त्र मान्छे खुल्ला आकाश मुनि सहज ढङ्गले बाँच्न बस्न सक्न सक्छ है भनेर स्वतन्त्र रूपबाट कहीँ केही विभेद छैन भन्ने ढङ्गले अगाडि बढ्न खाल्न सक्ने खालको त्यो वातावरण सिर्जना गर्नुपर्छ र तपाईँले भनेको प्रश्नमै हिजो जे थियो छुवाछुतको आज त छैन सबै ठाउँमा छैन अब अहिले चाहिँ सबै युवा पङ्क्तिहरू मलाई त लाग्छ जो पार्टीमा काम गर्नुहुन्छ नेताहरू जो सामाजिक अभियन्ताहरू हुनुहुन्छ सङ्घ संस्थामा लाग्नुभएको छ उहाँहरूको दिमागमा के त्यो जरैदेखि हटेको छ नि दिमाग नै यस्तो हुन्छ कि जाति जात भन्ने हुन्न भन्ने छ उहाँहरूको घरमा छोराछोरीहरूलाई थाहा छैन के जात होइन भन्ने तर पनि अब कति ठाउँहरूमा छ अब धर्मसँग संस्कृतिसँग गाँसिएका मान्छेहरूसँग त्यो खालको छ र त्यसलाई चाहिँ अन्त्य गर्नको लागि फेरि पनि समाजका सामाजिक सबै अभियन्ताहरू विशेष गरी पार्टीहरू हाम्रो पार्टीले त छुवाछुत गर्नेहरूलाई पार्टी सदस्य छ भने उसलाई पार्टी सदस्यता पनि खारेज गर्ने भनेर निर्णय नै गरेको छ त्यसो भएर अब यो यो एउटा सामाजिक विषय हो समाजमा एउटा उत्पीडित जाति हुन्छ भने उत्पीडन गर्नेहरूलाई पनि मलाई लाग्छ पीडा छ पीडा हुँदाहुँदै पनि उनीहरूले गरिरहेको छ किनभने त्यो चेतनाको कारणले यसलाई हटाउन जरुरी छ र भोलि चाहिँ छिट्टै नै होइन हटाउनको लागि पहल प्रयत्न चाहिँ राज्य पक्षबाट गर्नुपर्छ र सङ्घ संस्थाले गर्नुपर्छ पार्टीहरूले गर्नुपर्छ र सबै मानवताका पक्षधरहरूले गर्नुपर्छ अब भने हामी लगभग कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ हाम्रो लक्ष्मी टेलिभिजन हेरेर बस्नुहुने दर्शकबिनलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ म चाहिँ सबै दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने वास्तवमा नेपाली समाज हिजो जे थियो आज परिवर्तन भएको छ विभिन्न खालका सामाजिक कुरीति कुसंस्कार विभेद अन्यायबाट जक्डिएको नेपाली समाज होइन अहिले चाहिँ त्यसको अन्त्य हुँदै साँच्चै नेपालमा महिलाहरूले धेरै अधिकारहरू प्राप्त गरेको अवस्था छ महिलाहरूले हिजोदेखि उठाएका अखिल नेपाल महिला सङ्घले उठाएका मुद्दाहरू आमाको नामबाट नागरिकता पाउने होइन सन्तानले अनि पैतृक सम्पत्तिमा समान अधिकार हुने अनि कम्तीमा नि महिलाहरूलाई 33% हाम्रो जनसङ्ख्याको आधारमा समानुपातिक सहभागिताको जुन मुद्दाहरू उठाएको थियो त्यो के अरे ती मुद्दाहरूलाई समेत हामीले स्थापित गर्न सकेका छौँ संविधानमा लेख्न सकिएको छ दलितका अधिकारहरू सुनिश्चित भएका छन् होइनदेखि लिएर यो सबै खालका लैङ्गिक क्षेत्रीय विभेदहरू अनि त्यसपछि जातीय रूपमा हुने विभेदहरूको अन्त्य गरेर साँच्चै समतामूलक समाज सिर्जना गर्ने जुन एउटा लक्ष्य थियो त्यो चाहिँ पुरा हुन सफल भएको छ र त्यसको लागि सबै सामाजिक अभियन्ताहरू लाग्न जरुरी छ म यो भन्न चाहन्छु र विशेष गरी तपाईँ गीता भण्डारीजी भट्टराईजी होइन गीताजी र लक्ष्मी टेलिभिजन परिवारलाई म विशेष आभार र धन्यवाद व्यक्त गर्दछु तपाईँहरूले कम्तीमा पनि मलाई यहाँसम्म बोलाएर आफ्ना अनुभूतिहरू राख्ने अवसर प्रदान गर्नुभयो तपाईँहरू म लक्ष्मी टेलिभिजन र गीताजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शकबिन आज हामीसँग हुनुहुन्थ्यो अखिल नेपाल महिला सङ्घको केन्द्रीय सदस्य नेकपा एमाले केन्द्रीय वैकल्पिक सदस्य र मुक्ति समाज नेपालका केन्द्रीय सल्लाहकार सीता सुन्दासजी हुनुहुन्थ्यो उहाँसँगको कुराकानीलाई अगाडि बढाइरहेका थियौँ अब भने हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ कार्यक्रम हेर्दै गर्दा तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया भने दिन नभुल्नुहोला यसको लागि भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ 063-460-201 सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुनेछ र यतिन्जेल हाम्रो कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद र हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर आउनु भएकोमा सीताजीलाई पनि धन्यवाद दिँदै
म कार्यक्रम सञ्चालिका गीता भट्टराई पनि बिदा हुन चाहन्छु। नमस्कार।